हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ आजको यस भ्लगमा। अहिले म सेरतुङमा छु। सेरतुङ रुबी भ्याली, यो पछाडि देखिएको भ्याली रुबी भ्याली सेरतुङ यो गाउँमा बसेर ट्याक्क यस्तो पर हेऱ्यो भने यहाँ एउटा हिमाल देखिन्छ। अनि यहाँदेखि यता यो साइडमा हेऱ्यो भने एउटा हिमाल देखिन्छ। यहाँनिर गणेश हिमाल देखिन्छ भने यता अर्को हिमाल, अनि यहाँ माथि वरिपरि सबै हिमाल देखिन्छ। बिहानै उठ्ने बित्तिकै देखिन्छ। अनि यो चाहिँ एकदमै रमाइलो पक्ष हो। र यहाँ माथि डाँडामा गएर हेऱ्यो भने अझै वरिपरि अरू हिमाल पनि देखिन्छ अरे। अहिले म त्यहाँनिर पनि जान्छु। चाहिँ यात्रा सुरु भयो। यो बाटो साथीले पोज चाहिँ दामी दियो है। यो बाटो ल यहाँदेखि ठाडो उकालो गएपछि यो माथि डाँडामा पुगेपछि चाहिँ के गुम्बा बुद्ध पार्क हो। बुद्ध पार्क ठाडो उकालो। थाकिसक्यो एकैछिन है। आमामामा यस्तो उकालो। ओ वेट चाहिन्थ्यो छ नि यस्तो उकालो। गुराँस झरिसकेछ। यहाँ त फेरि फल्यो कि झऱ्यो हो। यो भर्खर फुल्दै गऱ्यो कि झऱ्यो। यहाँ काफा ए उकालो। आमामामा सबभन्दा हाइट कालिम्पोङ ओए उकालो उकालो यस्तो ठाडो उकालो। ल खै त अघिको हिमाल खै हिमाल अझै 10 मिनट होइन त माथि। हजुर बुट्टाहरू वा गुराँसको बुट्टाहरू त दामी छ। अब चाहिँ हामी आधी बाटो आइपुग्यो। अब यो उकालो छिर्ने हो। साथीहरू पछाडि टन्न टनाटन ल हामी उकालो लाग्दैछौँ। अब पुग्नु लाग्यो। ल अब चाहिँ हामी यही होइन बुद्ध पार्क दाइ। अब बुद्ध पार्क आइपुग्यो। यति छ अब यति उकालो। ओह्रालो चाहिँ टन्नै छ। राकेश हाम्रो राकेश सर पछाडि तल साथीहरू आउँदै हुनुहुन्छ। अब हामी पुग्यौँ ल बुद्ध पार्क, रुबी भ्यालीको बुद्ध पार्क सेरतुङ रुबी भ्यालीको बुद्ध पार्कमा यस्तो रहेछ। अब यहाँदेखि म गाउँ देखाउँछु। हिमाल त देखाउनै सकिएन यार। पारिको हिमाल हेरौँ। गाउँ हिमाल बादलले ढाकेर हिमाल देखिन सकिँदैन। गणेश हिमाल पनि लुकिरहेछ। ल यहाँदेखि देखिने हिमाल चाहिँ आज खुलिएन। यति हो देखिने। यति हेरेरै चित्त बुझाउँ। हेर हिमाल अझ नजिकबाट। आमा यस्तो क्लियर अहिले चाहिँ खुल्यो है। वाह यो हिमाल पनि यो यताको हिमालको नाम चाहिँ के हो? यो चाहिँ गणेश हिमाल हो। यो गणेश हिमालको साथीहरू चाहिँ यता यता चाहिँ साथी हो क्या हो। यो यताको होइन यो चाहिँ गणेश भयो। यो गणेश हिमाल भयो। गणेशको दाइ कुमार भयो। यो कुमार हो। यता चाहिँ साथीहरू। वाह यार यति नजिकबाट चाहिँ पहिलोचोटि देखेँ यार हिमाल। बाबा मजा आयो। यहाँ तल हाम्रो बसे चाहिँ यहाँ तल यो गाउँ। वाह यतातिर छु गणेश हिमाल। ए ढल्नुहुन्छ है त्यहाँनिर हट्नु। ल अब म खतरा हिमाल देखाइदिन्छु। ल गणेश हिमाल यता गणेश हिमालको साथी। वाह हामी छौँ सबैभन्दा माथि। ल है गणेश हिमाल हेरौँ है हामी यतातिर। यार ल यो चाहिँ सोच्दै नसोचेको यहाँ तल एउटा गाउँ रहेछ। अनि यहाँ पारि एउटा गाउँ कस्तो दामी बसेको गाउँ। अनि त्यसपछि यहाँ तल यता पनि हिमाल। यताको हिमाल चाहिँ बादलले छेकेको छ। वाह चाहिँ दिल एकदम खुस हो गया। एकदमै खुसी। दामी ठाउँहरू घुम्न पाइयो, देख्न पाइयो। यहाँ डाँडामा बिहानै आउँदाखेरि हुस्सु लागिरहेको थियो। हुस्सु होइन बादल यो जिब्रो पनि ल दामी बादल लागिरहेको थियो। दामी भन्दा पनि त्यो छेकिएर केही देखिएको थिएन। तर अब अहिले आएर चाहिँ यस्तो दामी ठाउँ देखियो। आमा म देखाउँछु यहाँदेखि फेरि एकलट। यहाँ पछाडिपट्टिको मेरो पछाडि देखिने त्यो हिमालहरू। यो हिमालहरू भयो। यो
गणेश हिमालहरू टक्क देखियो। अनि यतापट्टिको भ्यू यो यहाँ तल त्यो गहिरो देख्दाखेरि यो भिडियोमा जस्तो आउँछ त्योभन्दा चाहिँ एकदमै बबाल दामी ठाउँ देखिन्छ। यताको साइड यो एन्टी लाइट परेर त्यति राम्रो आएन। यताको दामी यस्तो दामी भ्यू, यस्तो दामी ठाउँ। अनि यो जङ्गलहरू पनि कस्तो कलर, त्यो एक्स्ट्रा कलर दामी रातो रातो हरियो हरियो दामी कलरको देखियो। यति खुसी भयो। यहाँ तल रहेछ हेलिप्याड पनि रहेछ। यहाँ त बबाल, यहाँ पछाडिको हिमाल त यस्तो बबाल देखिन्छ। वाह, ल हेर्नुहोस् है। आहा, वाह, यता पछाडि यस्तै दामी